क्युनेट एपलाई प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस् र यहाँ तल लगइन बटनमा क्लिक गर्नुहोस्। त्यसपछि होयन खाइपमा क्लिक गर्नुहोस् र मान यल्ने से इसाङ होयन खाइपमा क्लिक गर्नुहोस् र त्यसपछि यो सबै टिक लाउनुहोस्। यहाँ तल पनि टिक लाउनुहोस् र यसरी सबै टिक लागिसकेपछि चाहिँ ठाउँमा क्लिक गर्नुहोस् र ह्यान्डफोन इन्जुङमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि चाहिँ यहाँनिर तपाईले आफ्नो फोन चुज गर्नुहोस्। मेरो चाहिँ आल्डुन फोन हो, त्यही भएर यहाँनिर चुज गर्छु र आल्डुन फोनको एलजी प्लस हो, यसमा क्लिक गरेर सन्तेक बटनमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि छन्सेथोङ हाकीमा क्लिक गरेर इन्जुङ हाकीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पास इन्जुङ र मुन्चा रो इन्जुङ छ। यहाँनिर मुन्चा रोमा क्लिक गर्नुहोस् र आफ्नो नाम यहाँनिर लगाउनुहोस्। यसरी आफ्नो नाम लगाइसकेपछि चाहिँ तपाईले यहाँनिर तल चाहिँ आफ्नो छुमिन दुङरोक बनो यहाँनिर लगाउनु पर्ने हुन्छ। यहाँनिर यसरी तपाईले आफ्नो छुमिन दुङरोक बनो चाहिँ सिरियली यहाँनिर लगाउनुहोस् र यतातिर नेक्स्ट यतातिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लास्टको एउटा नम्बर मात्रै लगाउँदा हुन्छ। यसरी लगाइसकेपछि चाहिँ यहाँनिर ह्यान्डफोन बनो तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ यहाँनिर लगाउनुहोस्। यसरी आफ्नो मोबाइल नम्बर चाहिँ लगाइसक्नु भयो भनेदेखि यहाँनिर तल क्याप्चा छ है, यो क्याप्चालाई तपाईले चेन्ज पनि गर्न सक्नुहुनेछ बुझ्नु भएन भनेदेखि। र यहाँनिर लेखेको नम्बरहरू चाहिँ तपाईले यहाँनिर लगाउनुहोस्। यसरी लगाइसकेपछि चाहिँ लगिनमा क्लिक गर्नुहोस् है त। यसरी लगिनमा क्लिक गरिसकेपछि चाहिँ तपाईको मोबाइल नम्बरमा चाहिँ एउटा कोड नम्बर जान्छ र त्यो कोड नम्बरलाई चाहिँ ल्याएर यहाँनिर तपाईले लगाउनु पर्ने हुन्छ है त। यसरी तपाईले त्यो कोड नम्बरलाई यहाँ लगाइसकेपछि चाहिँ इन्जुङ लगिनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि चाहिँ तपाईले आफ्नो आइडी चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है त। यसरी आइडी क्रिएट गरिसकेपछि चाहिँ छुङबोक लगिनमा क्लिक गर्ने र यहाँनिर चाहिँ साङ खानुहाङ आइडी मिलेर भनेको छ, हामीले वेगिनमा क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि चाहिँ यहाँनिर हामी वेगिन भएकोले गर्दा यहाँनिर वेगिनमा क्लिक गर्ने। त्यसपछि यहाँनिर सङबलमा चाहिँ नाम चाहिँ हजुर आफूले चुज गर्नुहोस् र त्यसपछि यहाँ तल चाहिँ अटोमेटिक आफ्नो नाम आइसकेको छ है। यहाँनिर आफ्नो नाम छ अथवा छैन भनेदेखि तपाईले आफ्नो नाम पनि लगाउन सक्नुहुन्छ यी रुममा र लगाइसकेपछि चाहिँ यहाँनिर आफ्नो साजिन चाहिँ पहिले नै तयारी गरिराख्नुपर्ने हुन्छ र त्यो फोटोलाई चाहिँ तपाईले यहाँनिर साजिन दुङरोकमा टच गरेर चाहिँ लगाउन सक्नुहुनेछ है त। यसरी यहाँनिर टच गरेर आफ्नो ग्यालेरीमा जानुहोस् र फोटो कहाँ छ हैन त्यो फोटोलाई चाहिँ चुज गर्नुहोस् र यहाँनिर अब लगाइसकेपछि चाहिँ यसरी देखाउँदछ है। अनि त्यसपछि यहाँ तल आएर चाहिँ तपाईले अब चाहिँ फ्यामिली बनो क्रिएट गर्नुपर्ने हुन्छ र यहाँनिर फ्यामिली बनो चाहिँ अलिक सजिलो खालको क्रिएट गर्नुहोस्, आफूले बुझ्ने अलिकति नबिर्सिने खालको क्रिएट गर्नुहोस् र यसरी क्रिएट गरिसकेपछि चाहिँ यहाँनिर एउटा प्रश्न हुन्छ छिलबुल, अनि त्यो प्रश्नको चाहिँ हामीले उत्तर क्रिएट गरेर दिनुपर्ने हुन्छ। यहाँनिर तपाईले आफूले चुज गरेर चाहिँ त्यसको एन्सर चाहिँ दिएर राख्नुपर्ने हुन्छ जुन चाहिँ पछि काम लाग्न सक्छ। यसरी तपाईले चुज गर्नुहोस् र त्यहाँनिर एन्सर चाहिँ लेख्नुहोस् है त। यहाँ तल चाहिँ यहाँनिर एन्सर लगाउनुहोस्, तपाईँ आफूले क्रिएट गर्नुपर्ने हुन्छ र त्यो चाहिँ बिर्सिनु हुँदैन। यसरी लगाउनुहोस् र त्यसपछि चाहिँ यहाँ तल आएर चाहिँ आफ्नो नाम फेरि पनि यहाँनिर लगाउनु पर्ने हुन्छ। यहाँनिर आफ्नो नाम फेरि टाइप गर्नुहोस् र यसरी टाइप गरिसकेपछि चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ इमेल सुसिन यबुमा येमा क्लिक गर्नुहोस् र यहाँनिर येमा टच गरिसकेपछि चाहिँ यहाँ तल चाहिँ इमेलमा चाहिँ आफ्नो इमेल नम्बर चाहिँ यहाँनिर लगाउनुहोस् है त। यसरी आफ्नो इमेल आइडी चाहिँ यहाँनिर लगाइसकेपछि यहाँनिर तल चाहिँ छना बनो भनेको छ, यसमा चाहिँ केही नगर्दा हुन्छ। यहाँ तल चाहिँ इतुङ छना बनमा चाहिँ आफूले आफ्नो नम्बर चाहिँ मोबाइल नम्बर चाहिँ लगाउनु पर्ने हुन्छ है त। यसरी आफ्नो मोबाइल नम्बर चाहिँ लगाइसकेर चाहिँ यहाँनिर तल चाहिँ यहाँनिर आएर फेरि येमा टच गर्नुहोस् है त। यति गरिसकेपछि चाहिँ खजुजी यहाँनिर छुचो खमसेकमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँनिर कसरी सर्च गर्ने भनेर यहाँ तल पनि देखाइएको छ। यहाँ माथि चाहिँ तपाईले अब आफू बसेको आफ्नो कम्पनीको एड्रेस चाहिँ यहाँनिर लगाएर सर्च गर्न सक्नुहुनेछ। यसरी सर्च गरिसकेपछि चाहिँ यहाँनिर यो एड्रेस यसरी देखाउँदछ र यहाँनिर चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है त। यहाँनिर तपाईले चाहिँ अब यसरी क्लिक गरिसकेपछि यहाँनिर तर साङ्से छुसो इब्रेकमा चाहिँ आफू बसेको कम्पनीको नाम चाहिँ यहाँनिर लगाउन सक्नुहुनेछ। यसरी कम्पनीको नाम चाहिँ यसरी लगाइसकेपछि चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ छुसो इब्रेक, यहाँनिर टच गर्नुहोस्।
यसरी टच गरिसके पछाडि चाहिँ यहाँ माथि सबै एड्रेसहरू आइसकेको छ। अब यहाँ तल देख्न सक्नुहुनेछ सामदोङ, यहाँनिर टिक लाउनु पर्ने हुन्छ है त। यसरी तपाईँले टिक लगाइसके पछाडि चाहिँ माथिको एड्रेस पनि यहाँ तल आउँछ र अब भने तपाईँले लगिन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसके पछाडि फेरि लगिनको अप्सन आउँछ, त्यहाँनिर गएर फेरि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है त। यसरी क्लिक गरिसके पछाडि चाहिँ अब तपाईँको आइडी चाहिँ पुरा रूपमा क्रिएट भइसकेको छ। अब तपाईँले यहाँनिर आफ्नो आइडी र पासवर्ड लगाएर लगइन गर्न सक्नुहुनेछ है त। आफ्नो आइडी र पासवर्ड लगाइसके पछाडि चाहिँ लगइन बटनमा क्लिक गर्नुपर्ने हुन्छ है त। यसरी क्लिक गरिसके पछाडि चाहिँ अब तपाईँले यहाँबाट चाहिँ आफ्नो इक्जामको लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। भिडियोलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला।